नमस्कार। देश तथा विदेशमा बस्नुभएको तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले तपाईहरूलाई अब कतिवटा कम्पनीको आइपिओ निष्कासन हुँदैछ त्यसको बारेमा चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनुभयो भने शेयर बजार सम्बन्धी तपाईको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। पछिल्लो समय शेयर बजारप्रति लगानीकर्ताको आकर्षण बढ्दो छ। झन् आइपिओमा त सर्वसाधारणको क्रेज कति बढेको छ भन्ने कुरा हरेक पटक आइपिओ निष्कासन हुँदा पर्ने सङ्ख्याले नै पुष्टि गर्दछ। आइपिओकै कुरा गर्नुपर्दा हाल विभिन्न 26वटा कम्पनीहरू नियमन निकाय नेपाल धितोपत्र बोर्ड 7 मा साधारण शेयर आइपिओ निष्कासन तथा स्वीकृतिका लागि पाइपलाइनमा रहेका छन्। 7 का नवनियुक्त अध्यक्ष रमेश कुमार हमालले 1-1.5 महिनाभित्रै सबै कम्पनीलाई साधारण शेयर आइपिओ निष्कासन गर्ने स्वीकृति दिने बताएका छन्। फागुन 23 गते सोमबार 7 द्वारा आयोजित आर्थिक पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा कुराकानी गर्दै आइपिओ प्रक्रिया रोकिँदा कम्पनीलाई पनि घाटा भएको छ त्यो हामीले बुझेका छौँ। अहिले मेरो टिमले सबै इन्डेक्स हेरिरहेको छ। कुन कम्पनीको प्रक्रिया कहाँ पुग्यो त्यहाँबाट थाहा हुन्छ। यदि सबै प्रक्रिया पुरा भएको छ भने त्यसलाई हामी धेरै दिन लगाउँदैनौँ, 2-3 दिनभित्रमै स्वीकृति दिन्छौँ। कुनै दोस्रो चरणमा पुगेका छन् भने जस्तो हामीले केही पत्रचार गऱ्यौँ उताबाट रिप्लाई आएको छैन भने त्यो चेक गर्न बाँकी छ। त्यसरी अहिले हामीले वर्गीकरण गरिरहेका छौँ। सबै प्रक्रिया पुरा गरेर अनुमति दिँदा 1-1.5 महिना लाग्ने उनले बताए। आइपिओ मात्रै नभएर पाइपलाइनमा रहेका डिभेन्चर र राइट शेयरको पनि प्रक्रिया चलिरहेको उनले जानकारी दिएका छन्। हमालको अनुसार अब छिटो नै तपाईहरूले आइपिओ धमाधम भर्न पाउनुहुनेछ। हमालको अनुसार अब छिटो नै लगातार आइपिओ आउने हुँदा तपाईहरूले आफूलाई आवश्यक पर्ने पैसा बचत गर्न भने नभुल्नुहोला। आइपिओ स्वीकृतिका लागि 7 को पाइपलाइनमा रहेका 26वटा कम्पनीहरूको बारेमा अब चर्चा गरौँ। सबैभन्दा पहिला मोलुङ खोला हाइड्रो पावर जलविद्युत कम्पनीको बारेमा। मोलुङ हाइड्रो पावर कम्पनी लिमिटेडले प्रतिकिता रु 100 को दरले 35,31,000 किता आइपिओ निष्कासन गर्न साउन 1 गते 7 मा निवेदन पेश गरेको छ। कम्पनीले यसअघि नै निष्कासन तथा बिक्री प्रबन्धकमा सनराइज क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ। आइपिओ बिक्रीको सबै काम सनराइज क्यापिटलले गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो रिलायबल लाइफ इन्सुरेन्स कम्पनी। यस कम्पनीले प्रतिकिता रु 100 को दरले 112 रुपियाँ प्रिमियम थपेर प्रतिकिता 212 रुपियाँ अङ्कित दरमा 60 लाख किता आइपिओ जारी गर्न लागेको हो। यस कम्पनीले साउन 12 गते 7 मा निवेदन पेश गरेको हो। कम्पनीको उक्त साधारण शेयर सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धकको काम सिभिल क्यापिटल मार्केटले गर्नेछ। त्यसैगरी 3 स्टार हाइड्रो पावर कम्पनी लिमिटेडले पनि आयोजना प्रभावित क्षेत्रका स्थानीय र सर्वसाधारणका लागि प्रतिकिता रु 100 को दरले 12,31,25,000 रुपियाँ बराबरको 12,31,250 किता आइपिओ निष्कासन गर्न साउन 17 गते 7 मा निवेदन पेश गरेको हो। कम्पनीको उक्त आइपिओमा निष्कासन तथा बिक्री प्रबन्धकको काम हिमालयन क्यापिटल लिमिटेडले गर्नेछ। त्यसैगरी कुथेली बुखरी स्मल हाइड्रो पावरले पनि आयोजना प्रभावित क्षेत्रका स्थानीय र सर्वसाधारणका लागि प्रतिकिता रु 100 को दरले 2,43,73,500 रुपियाँ बराबरको 2,43,735 किता आइपिओ निष्कासन गर्न साउन 32 गते 7 मा निवेदन पेश गरेको हो। कम्पनीले उक्त आइपिओमा निष्कासन तथा बिक्री प्रबन्धनको काम एनएमबी क्यापिटल लिमिटेडले गर्नेछ। त्यसैगरी आदर्श लघुवित्त वित्तीय संस्थाले प्रतिकिता रु 100 को दरले 60 लाख रुपियाँ बराबरको 60,000 किता आइपिओ निष्कासन गर्न असोज 20 गते 7 मा निवेदन दिएको छ। संस्थाको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धनको काम वियोगी क्यापिटलले गर्नेछ। त्यसैगरी सिक्लेस हाइड्रो पावर कम्पनी लिमिटेडले प्रतिकिता रु 100 को दरले 20 करोड रुपियाँ बराबरको 20 लाख किता साधारण शेयर आइपिओ निष्कासन गर्न कार्तिक 29 गते 7 मा निवेदन दिएको हो। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको काम वियोगी क्यापिटल मार्केटले गर्नेछ। त्यसैगरी सुपरमाई हाइड्रो पावर कम्पनी लिमिटेडले प्रतिकिता रु 100 को दरले 10 लाख किता आइपिओ निष्कासन गर्न मसिर 20 गते 7 मा निवेदन दिएको हो। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको काम सानिमा क्यापिटलले गर्नेछ।
त्यसैगरी सान्जेन जलविद्युत कम्पनीले स्थानीयका लागि प्रतियोगिता रु 100 को दरले 36,50,000 किता आइपिओ निष्कासन गर्न मसिर 20 गते सेबोनमा निवेदन दिएको हो। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको काम नागरिक लगानी कोषले गर्नेछ। त्यसैगरी इस्टर्न हाइड्रो पावर कम्पनी लिमिटेडले प्रतियोगिता रु 100 को दरले 12 करोड 40 लाख रुपियाँ बराबरको 12,40,000 किता आइपिओ जारी गर्न मसिर 24 गते सेबोनमा निवेदन दिएको हो। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको काम एनएमबी क्यापिटलले गर्नेछ। त्यसैगरी एसियन हाइड्रो पावर लिमिटेड कम्पनीले प्रतियोगिता रु 100 को दरले 11 करोड 80 लाख रुपियाँ बराबरको 11,80,000 किता साधारण सेयर आइपिओ निष्कासन गर्न पुस 11 गते सेबोनमा निवेदन दिएको हो। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको काम एनएमबी क्यापिटलले गर्नेछ। त्यसैगरी रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेडले स्थानीय बासिन्दाका लागि प्रतियोगिता रु 100 को दरले 68 करोड 42,10,000 रुपियाँ बराबरको 68,42,100 किता आइपिओ निष्कासन गर्न पौष 13 गते सेबोनमा निवेदन दिएको हो। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको काम सिद्धार्थ क्यापिटलले गर्नेछ। त्यसैगरी पिपल्स पावर कम्पनी लिमिटेडले स्थानीय बासिन्दा र सर्वसाधारणका लागि प्रतियोगिता रु 100 को दरले 30 करोड 79,74,000 रुपियाँ बराबरको 30,79,640 किता आइपिओ निष्कासन गर्न पौष 27 गते सेबोनमा निवेदन पेश गरेको हो। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा पर्गो क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी डिस होमले 23 करोड 85,92,900 रुपियाँ बराबरको 23,85,929 किता साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नको लागि असार 29 गते सोमबार सेबोनमा निवेदन पेश गरेको हो। उक्त साधारण सेयर निष्कासन तथा बिक्री प्रबन्धकको काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। त्यसैगरी आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले प्रतियोगिता रु 100 को दरले 60 करोड रुपियाँ बराबरको 60 लाख किता साधारण सेयर निष्कासन गर्न जेठ 31 गते बोर्डमा निवेदन पेश गरेको हो। आइपिओ निष्कासनको लागि कम्पनीको बिक्री प्रबन्धकमा सिभिल क्यापिटल रहेको छ। त्यसैगरी मन्दाकिनी हाइड्रो पावर कम्पनी लिमिटेडले स्थानीय बासिन्दा र सर्वसाधारणका लागि प्रतियोगिता रु 100 को दरले 17 करोड 64,11,000 रुपियाँ बराबरको 17,64,110 किता आइपिओ निष्कासन गर्न कार्तिक 14 गते सेबोनमा निवेदन पेश गरेको हो। कम्पनीले उक्त प्रयोजनका लागि बियोग क्यापिटल लिमिटेडलाई आइपिओ बिक्री प्रबन्धकको रूपमा नियुक्त गरेको छ। त्यसैगरी विन्ध्यवासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले 25 करोड रुपियाँ बराबरको 25 लाख किता आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नका लागि 2076 साल माघ 1 गते सेबोनमा निवेदन पेश गरेको हो। कम्पनीले उक्त साधारण सेयर सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धकको काम सानिमा क्यापिटलले गर्नेछ। त्यसैगरी हिमालयन हाइड्रो पावर लिमिटेड कम्पनीले 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नका लागि 2076 साल कार्तिक 27 गते सेबोनमा निवेदन पेश गरेको हो। कम्पनीको उक्त साधारण सेयर सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धकको काम जनता क्यापिटलले गर्नेछ। त्यसैगरी दुर्दीखोला जलविद्युत कम्पनी लिमिटेडले 29 करोड 51,92,900 रुपियाँ बराबरको 29,51,929 किता आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नका लागि वैशाख 21 गते मङ्गलबार सेबोनमा निवेदन पेश गरेको हो। कम्पनीको उक्त साधारण सेयर सार्वजनिक तथा निष्कासन बिक्री गर्ने काम सिद्धार्थ क्यापिटलले गर्नेछ। त्यसैगरी अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनीले प्रतियोगिता रु 100 को दरले 33 करोड 7,50,000 रुपियाँ बराबरको कुल 33,07,500 किता आइपिओ निष्कासनको माग गर्दै कम्पनीले गत चैत 16 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले सर्वसाधारणलाई स्थानीय बासिन्दाका लागि आइपिओ जारी गर्नेछ। आइपिओ बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। त्यसैगरी अप्पर हेवा खोला हाइड्रो पावर कम्पनी लिमिटेडले प्रतियोगिता रु 100 को दरले 20 करोड रुपियाँ बराबरको 20 लाख किता आइपिओ जारी गर्न जेठ 2 गते सेबोनमा निवेदन पेश गरेको हो। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनएमई क्यापिटल रहेको छ। त्यसैगरी उपकार लघु वित्तीय संस्था लिमिटेडले
प्रतियोगिता रु 100 को दरले 2,66,250 किता आइपिओ निष्कासन तथा बिक्री खुला गर्नका लागि साउन 13 गते सेवनमा निवेदन पेश गरेको हो। त्यसैगरी सयपत्री हाइड्रो पावर लिमिटेड कम्पनीले प्रतियोगिता रु 100 को दरले 90 करोड रुपियाँ बराबरको 9 लाख किता आइपिओ जारी गर्न लागेको हो। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनआइबिएलएस क्यापिटल रहेको छ। त्यसैगरी राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सन लिमिटेड कम्पनीले स्थानीय प्रभावित र सर्वसाधारणका लागि प्रतियोगिता रु 100 को दरले 29 करोड 41,41,000 रुपियाँ बराबरको 29,41,410 किता आइपिओ निष्कासन गर्न भदौ 8 गते सेवनमा निवेदन पेश गरेको छ। त्यसैगरी रिभल फर्स्ट पावरले प्रतियोगिता रु 100 को दरले 34,30,000 किता आइपिओ जारी गर्नका लागि सेवनमा निवेदन पेश गरेको छ। त्यसैगरी सिवाइसी नेपाल लघुवित्तले प्रतियोगिता रु 100 को दरले 3 करोड 95,33,600 रुपियाँ बराबरको 3,95,336 किता आइपिओ जारी गर्न सेवनमा निवेदन दिएको छ। त्यसैगरी श्वेतगङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन कम्पनीले पनि स्थानीय बासिन्दा र सर्वसाधारणका लागि प्रतियोगिता रु 100 को दरले 47 करोड 79 लाख रुपियाँ बराबरको 47,79,000 किता आइपिओ निष्कासन गर्नका लागि सेवनमा निवेदन दिइसकेको छ। यी सम्पूर्ण कम्पनीको आइपिओ आउने मिति फिक्स भएपछि म तपाईहरूलाई सम्पूर्ण जानकारी सहितको भिडियो लिएर आउनेछु। र नेपाली शेयर बजार सम्बन्धी तपाईहरूका प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्ना प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ जानकारीमूलक भिडियो ल्याउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।